सबैजनालाई हाई है। आज चाहिँ तपाईहरुलाई म हैन इकोनोमिक्सको जुन हामीले लङहरु गरेका थियौं हैन च्याप्टर म 2 बाट चाहिँ हजुरको एउटा स्टार्टिङ अब स्टुडेन्टहरुले के भन्नुभयो सर न्युमेरिकल्स हामीलाई सुरुबाट गर्दिनुस् भनेर भन्नुभयो है। सो म आज तपाईहरुलाई सर्ट क्वेशनहरुको दुई तीन वटा सल्युसनहरु गर्छु है जुन चाहिँ तपाईको एक्जाममा चाहिँ 2 मार्क्सको स्योर क्वेशन हो। सबैजनाले के गर्ने तपाईको ध्यान दिनु होला हैन र आज हामीले दुई तीन वटा इकोनोमिक्सको न्युमेरिकलहरु सर्टहरु चाहिँ गर्छौं र लङहरु तपाईको छदैछ र म चाहिँ तपाईको के गर्दिन्छु तपाईको सब्जेक्ट वाइज चाहिँ तपाईको प्लेलिस्ट बनाउँछु हैन र त्यसमा चाहिँ हुन्छ तपाईहरुलाई खोज्नलाई सजिलो पनि हुन्छ। सो आज हामी स्टार्ट गरौँ है त। ल तपाईको बीबीएस फर्स्ट इयर हेर्नुस् है। तपाईको इकोनोमिक्स हेर्नुस् है। इकोनोमिक्समा हामीले के गर्ने भन्दाखेरि तपाईको च्याप्टर 2 हेर्नुस् त च्याप्टर 2 मा हामीले के गर्छौं च्याप्टरको नेम चाहिँ हजुरको मार्केट इक्विलिब्रियम एन्ड एफिसिएन्सी। तपाईको इक्विलिब्रियम भनेको कस्तो हुन्छ भन्दाखेरि जहाँ चाहिँ तपाईको डिमान्ड र सप्लाई चाहिँ इक्वल हुन्छ के। डिमान्ड र सप्लाई इक्वल छ भने त्यसलाई चाहिँ हामी इक्विलिब्रियमको पार्ट भन्छौं। पहिला भन्दाखेरि तपाईको ग्राफमा हेर्दाखेरि चाहिँ तपाईको इक्विलिब्रियम भनेको जहाँ चाहिँ डिमान्ड र सप्लाईको जुन मिड पोइन्ट हुन्थ्यो यसलाई चाहिँ हामी इक्विलिब्रियम चाहिँ भन्थ्यौं। सो इक्विलिब्रियम भनेको के तपाईहरुले बुझ्ने भन्दाखेरि डिमान्ड र सप्लाई चाहिँ यो केसमा चाहिँ हाम्रो इक्वल हुन्छ है त। ल अब म के गर्छु तपाईहरुलाई फर्मुला लेखिदिन्छु है। सो सबैजनाले ध्यान दिनु होला 1 मा तपाईको इक्विलिब्रियमको लागि के छ भन्दाखेरि हेर्नुस् है। फर्स्टमा चाहिँ चाहिन्छ सप्लाई फंक्सन सप्लाई फंक्सनको लागि हामीले के गर्छौं हेर्नुस् है। एस x is equals to a plus b a plus bpx हेर्नुस् है। यो चाहिँ सप्लाईको लागि हुन्छ जुन चाहिँ तपाईको वेयर भनेर लेख्नु होला है त। हेर्नुस् त वेयरमा हामीले के बुझ्छौं भन्दाखेरि a भनेको के b भनेको के र px भनेको के यो कुरा चाहिँ तपाईको हामीलाई थाहा हुनु पर्यो र sx भनेको के हेर्नुस् है। यति कुरालाई चाहिँ ध्यान दिनु होला है त। अब हामीले नर्मली तपाईको के हुन्छ भन्दाखेरि ए भनेको अटोनोमस डिमान्डलाई हेर्नुस् है। बी भनेको हामीले स्लोप भन्छौं वा तपाईको कस्तो हुन्छ भन्दाखेरि सप्लाई छ भने यसलाई चाहिँ अटोनोमस सप्लाई हामी भन्छौं। हेर्नुस् है यो सप्लाई भयो। डिमान्ड छ भने चाहिँ अटोनोमस डिमान्ड भयो। अब यो चाहिँ तपाईको बी भनेको स्लोप अफ तपाईको के हुन्छ स्लोप अफ सप्लाई कर्भ र तपाईले के गर्ने भन्दाखेरि डिमान्ड छ भने चाहिँ स्लोप अफ डिमान्ड कर्भ भनेको बी मान्ने है त। अब तपाईको px भनेको यो प्राइस भन्ने है त अनि यो सप्लाई फंक्सन यसको चाहिँ यो तपाईको के भयो फुल फर्म चाहिँ भयो। हेर्नुस् है भन्दाखेरि a दिएको छ हैन तपाईले त्यो अनुसार के गर्नुहुन्छ भन्दाखेरि a सँग प्लस b भनेको के हैन स्लोप अफ सप्लाई। अब डिमान्ड छ भने स्लोप अफ डिमान्ड कर्भ हुन्छ र यो px को पार्ट भनेको प्राइसलाई चाहिँ डिनोट गर्छ भनेर तपाईहरुले बुझ्ने है त। ठीक छ कपी भयो। अब 2 नम्बरमा डिमान्ड हेर्नुस् त डिमान्ड फंक्सन चाहिँ कसरी लेख्ने डिमान्ड फंक्सनको लागि dx भनेर डिनोट गर्नुस् है a plus bpx। ल हेर्नुस् है यो चाहिँ डिमान्डको लागि भयो भन्दाखेरि दुईटै डिमान्डको लागि तपाईले के गर्नु पर्यो डिफरेन्स भनेको जस्ट प्लस माइनसमा डिमान्डमा माइनस हुन्छ
अनि सप्लाईमा चाहिँ प्लस हुन्छ है त। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ए भनेको तपाईँहरूले यति बुझ्ने अटोनोमस डिमान्ड र बी भनेको सप्लाई स्लोप अफ सप्लाई छ नि स्लोप अफ डिमान्ड हुन्छ है, ध्यान दिनु होला। स्लोप अफ डिमान्ड र पीएक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ, प्राइसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। र यसमा थर्ड फर्मुला तपाईँहरूलाई चाहिन्छ। थर्ड फर्मुलामा चाहिँ तपाईँको के हुन्छ, इक्विलिब्रियम। इक्विलिब्रियम भनेको तपाईँको डिएक्स इज इक्वल्स टु एसएक्स, जहाँ चाहिँ के हुन्छ, इक्वल हुन्छ दुईटै, डिमान्ड र सप्लाई चाहिँ तपाईँको इक्वल हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, तपाईँको चाहिँ यो डिएक्सलाई चाहिँ डिनोट गर्छौँ, डिएक्स इज इक्वल्स टु एसएक्स। ल ल यति फर्मुला भयो है। तपाईँले यति बुझ्नु, सप्लाई फङ्सन, डिमान्ड फङ्सन। डिमान्ड फङ्सनमा माइनस हुन्छ, सप्लाई फङ्सनमा प्लस हुन्छ। डिमान्ड फङ्सनमा अटोनोमस डिमान्ड हुन्छ, स्लोप जुन छ त्यो चाहिँ सप्लाईको के अरे डिमान्डको हुन्छ, र सप्लाईमा चाहिँ अपोजिट हुन्छ। तपाईँहरूलाई थाहा पाउनु पऱ्यो त्यति चाहिँ है त। अब म एउटा क्वेसन कपी गर्छु र तपाईँलाई चाहिँ त्यसको के रिक्वायर्ड छ म निकाल्छु है त। तपाईँको सबभन्दा फर्स्टमा चाहिँ क्वेसन नम्बर 1 मै हेर्नुहोस् है त, के भनिरहेछ, डिराइभ द लिनियर डिमान्ड फङ्सन when तपाईँको a is equals to 10 and b is equals to 2 भनिरहेछ, where तपाईँको a is the autonomous demand and B is the slope of demand curve। ल तपाईको क्वेसन चाहिँ यति दिएको छ, के भनिरहेछ भने डिराइभ द लिनियर डिमान्ड फङ्सन व्हेन a इज इक्वल्स टु 10। a को भ्यालु चाहिँ 10 दिएको छ, b को चाहिँ तपाईँको के दिएको छ, 2 दिएको छ, र a ले चाहिँ अटोनोमस डिमान्डलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि b लाई चाहिँ तपाईँको स्लोप अफ डिमान्ड कर्भलाई गर्छ। मैले भनिरहेको थिएँ अघि नै तपाईँको फर्मुलामा। अब के गर्ने, हामीले यो क्वेसन कपी गर्नुस् र मैले सल्भ गर्छु, ठिक छ, ओके। अब सल्युसन गरेर तपाईँले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल हामीले गिभन लेखौँ है त। गिभनमा तपाईँको a इज इक्वल्स टु चाहिँ 10 एन्ड b इज इक्वल्स टु चाहिँ 2 भनिरहेको छ, हेर्नुहोस् है। अब तपाईँको के चाहियो हामीलाई, डिमान्ड फङ्सन, हेर्नुहोस् है। अब डिमान्ड फङ्सनको लागि तपाईँले फर्मुला अघि लगाउनु भएको थियो त्यो लगाउनुहोस्, डिमान्ड फङ्सन लेख्नुहोस्, जसलाई चाहिँ हामी डिएक्सले रिप्रेजेन्ट गर्छौँ र यसको फर्मुला a प्लस bpx भनेर दिने, हेर्नुहोस् है। सरी a माइनस है, डिमान्डमा चाहिँ हामीले माइनस भन्ने, ल हेर्नुहोस् त, a माइनस bpx भनेको डिमान्डको चाहिँ तपाईँको फर्मुला लाउने। अब a भनेको हाम्रो कति छ, 10 छ, माइनस b को कति दिइरहेछ अलरेडी 2, र px लाई चाहिँ हामीले px को ठाउँमा यही हो तपाईँको px नै राखिदिने। डिमान्ड फङ्सन भनेको हामीले यसरी निकाल्छौँ, ठिक छ, ओके। यति गर्नुभयो भने तपाईँले नर्मली कहिलेकाहीँ चाहिँ ए भनेको हुँदैन, सो हामीलाई अटोनोमस भने हुन्छ त्यसलाई ए सपोज गरिदिने, स्लोप भने हुन्छ त्यसलाई चाहिँ बी सपोज गरिदिने है त। ल अब म सेकेन्ड क्वेसन गर्छु है त, यो मेटेँ मैले। अब तपाईँको सेकेन्डमा सप्लाईवाला हामी एउटा गर्छौँ, सो सप्लाईको लागि हेर्नुहोस् त, सेकेन्ड क्वेसन है। तपाईँको के भनिरहेछ, डिराइभ द लिनियर सप्लाई फङ्सन व्हेन, यसमा पनि तपाईँको a इज इक्वल्स टु 10 दिएको छ अनि b इज इक्वल्स टु 2 दिएको छ, हेर्नुहोस् है।
र के भनिरहेछ वेयर ए इज द अटोनोमस हेर्नुहोस् है अटोनोमस डिमान्ड and B is the slope of supply curve. ल हेर्नुहोस् त यति चाहिँ तपाईको सप्लाई फंक्सन निकाल्नु भनेको छ र मैले अघि भनेको थिएँ तपाईको यो डिमान्ड अटोनोमस जुन हुन्छ त्यो चाहिँ तपाईको के हुन्छ ए हुन्छ र अर्को चाहिँ तपाईको के हुन्छ सप्लाई चाहिँ कर्व जुन हुन्छ त्यो बी हुन्छ। सो हामीले के गरौँ यसलाई सल्युसन लेखौँ हेर्नुहोस् है सबैजनाले र गिभनमा हेर्नुहोस् त ए इज इक्वल्स टु 10 बी इज इक्वल्स टु 2 दिएकै छ हेर्नुहोस् है। अब नाउ वी नो द्याट भनेर लेख्न सक्नुहुन्छ अझै बेटरको लागि जसको लागि तपाईले सप्लाई फंक्सन अब चाहियो हेर्नुहोस् त सप्लाई फंक्सन भनेर लेख्नुस् ल हेर्नुहोस् है अघि मैले सप्लाई फंक्सन लेखिदिएको थिएँ एसएक्स इज इक्वल्स टु ए प्लस बीपीएक्स हेर्नुहोस् है सप्लाईमा प्लस डिमान्डमा माइनस फंक्सनमा त्यति फर्मुला चाहिँ एउटै हुन्छ है दुईटैको लागि चाहिँ। सो फेरि के गर्ने 10 प्लस 2b को लागि 2px द्याट इज आन्सर। ल हेर्नुहोस् यसरी हामीले के गर्यौं तपाईको डिमान्ड फंक्सन र सप्लाई फंक्सन चाहिँ हामीले लेख्यौं है त। अब तपाईको यसलाई मेट्छौं है र तपाईको अब एउटा इक्विलिब्रियम कसरी गर्ने त्यो चाहिँ तपाईहरुलाई सिकाउँछु। ल हेर्नुस् है थर्ड मा यो सबै तपाईको 2 मार्क्स को क्वेशनहरु हो 5 मा पनि सोध्न सक्छ है। सपोज डिमान्ड फंक्सन QD is equals to 500 minus 10p and supply function ध्यान दिनुस् है and supply function is equals to 50 plus 20p यो छ find the equilibrium price and quantity हेर्नुस् है यो दुईटा चाहिँ तपाईले के गर्नु पर्यो अहिले फाइन्ड गर्नु पर्यो। ल फर्स्ट अफ अल तपाईहरुले सल्युसन लेख्नुस् र गिभनमा के गर्ने भन्दाखेरि QD is equals to 500 minus 10p र QS is equals to 50 plus 20p ल हेर्नुस् है। अब नाउ इक्विलिब्रियम भनेको तपाईलाई थाहा छ इक्विलिब्रियमलाई हामी के गर्छौं QD is equals to QS फर्मुला लगाउने र अब तपाईको यहाँ लेखौं त QD भनेको कति हेर्नुस् त तपाईको 500 minus 20p is equals to QS 50 plus 20p है। सबैजनाले ध्यान दिनुस् है त यहाँ। अब हामीले के गर्छौं साइड चेन्ज गर्छौं हेर्नुस् है और 500 minus 50 20 plus 30 20 plus 10p हेर्नुस् है साइड चेन्ज गर्ने 450 is equals to 30p र तपाईहरुलाई थाहा छ जब हामीले साइड चेन्ज गर्छौं तब तपाईको साइन के हुन्छ अपोजिट चेन्ज हुन्छ है चेन्ज भएर जान्छ माइनस प्लसमा प्लस माइनसमा। सो तपाईको p और px भनेको 15 रुपैयाँ निक्ल्यो हेर्नुस् है। यसलाई चाहिँ हामी के भन्छौं इक्विलिब्रियमको प्रोसेसबाट चाहिँ तपाईको चाहिँ प्राइस निकालेको हुन्छ। फर्स्टमा हामी प्राइस निकाल्छौं अनि त्यसपछि त्यो प्राइस चाहिँ तपाईको QD र QS मा राखेर क्वान्टिटी निकाल्छौं है त। तपाईहरुले ध्यान दिनु होला यही फर्मुला इक्विलिब्रियम भनेको नर्मली QD र QS भनेको तपाईको इक्वल हुनुपर्छ नभए तपाईले सल्भ गर्न चाहिँ सक्नुहुन्न है त।
अगेन अब गर्नु होला है त। हेर्नुहोस् त अगेनमा क्युडी जुन थियो नि 500 माइनस 10p, जसमा चाहिँ हामीले त्यो p को प्राइस जुन छ नि 15 त्यसलाई पुट गर्छु। हेर्नुहोस् है 500 माइनस 10 इन्टु 15 भनेको 500 माइनस 150। ल 350 तपाईँको आयो कि युनिट्समा केजीमा राख्न सक्नुहुन्छ। यो चाहिँ क्युडी आयो। हेर्नुहोस् है अब क्युएस 50 प्लस 20p। हेर्नुहोस् है 50 प्लस 20 इन्टु 15 गरौँ त, भनेको 50 प्लस 300 यो पनि कति आयो 350 युनिट्स। के बुझ्नुभयो तपाईँले? इक्विलिब्रियममा क्वान्टिटी र सप्लाईको क्वान्टिटी र डिमान्डको क्वान्टिटी के हुन्छ, इक्वल हुन्छ भनेर थाहा पाउनुपर्छ हामीहरूले। अब के गरिदिने, देयरफोर गरेर क्युडी इज इक्वल्स टु क्युएस 350 युनिट्स। ल हेर्नुहोस् है हजुरको प्राइस भनेको 15 आयो, क्वान्टिटी भनेको 350 आयो। यति गर्नुभयो भने क्वान्टिटीलाई अब युनिट्समा लेख्नुहोस् र प्राइसलाई रुपिजमा है त। यति गर्नुभयो भने तपाईँको युनिट 2 मा भएको सर्ट क्वेसनहरू सबै तपाईँले सक्नुहुन्छ है त। ओके, यो भनेको हाम्रो फर्स्ट पार्ट भयो। तपाईँको सेकेन्ड पार्ट भनेको लङ छ, त्यो पनि तपाईँको भिडियो छ। तपाईँको नेक्स्ट भिडियोहरू पनि अब आउँछ। सो तपाईँ हामीसँग जोड्दै गर्नु होला। थ्याङ्क यू।